आजको भिडियोमा हामी माइक्रोसफ्टले लन्च गरेको माइक्रोसफ्ट सर्फेस ल्यापटप स्टुडियो 2 को बारेमा कुरा गर्छौं। माइक्रोसफ्ट सर्फेस ल्यापटप स्टुडियो 2 अलमोस्ट सर्फेस ल्यापटप स्टुडियोसँग आइडेन्टिकल छ, जसमा सर्फेस ल्यापटप जस्तै यसलाई 3 डिफरेन्ट पोजिसनबाट फोल्ड गर्न मिल्छ। सर्फेस ल्यापटप स्टुडियो 2 मा मोस्ट सिग्निफिकेन्ट अपडेट भनेको ल्यापटपको इनसाइड भागमा रहेको छ, जसमा इन्टेलको 13 जेनेरेसन कोर प्रोसेसर र NVIDIA को RTX 4000 GPU रहेका छन्, जसले गर्दा हाई एन्ड गेम्स र भिडियो एडिटिङ गर्ने युजर्सहरूको लागि यो ल्यापटप धेरै युजफुल हुन्छ। ल्यापटपको साइडमा न्यू माइक्रो SD स्लट रहेको छ र लेगेसी 5GBps USB-A पोर्ट पनि यो मोडल्समा एड गरिएको छ। त्यसैगरी दुईवटा थन्डरबोल्ट 4 USB-C पोर्ट पनि रहेको छ। माइक्रो SD कार्ड रिडर र 3.5mm को हेडफोन ज्याक पनि यो ल्यापटपमा फिचर गरिएको छ। यस्तै यो ल्यापटपमा लेटेस्ट टेक्नोलोजीको वाइफाई र ब्लुटुथ रहेको छन्, तर ल्यापटपको कोर भने सर्फेस स्टुडियोसँग सेम नै रहेको छ। माइक्रोसफ्ट सर्फेस स्टुडियो 2 को डिस्प्लेको कुरा गर्नुपर्दा 14.4 इन्चको पिक्सेल सेन्स फ्लो टच डिस्प्ले रहेको छ, जसकारण यो ल्यापटपमा अप टु 120 हर्ज रिफ्रेश रेट रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा यो ल्यापटपमा 180 पिक्सल सर्फेस स्टुडियो क्यामेरा रहेको छ। ब्याट्री लाइफ भने 16 देखि 19 आवर्ससम्म भनेर एडभर्टाइज गर्दा पनि यसको एक्चुअल ब्याट्री लाइफ भने अराउन्ड 10 आवर्ससम्मको रहेको छ। स्टोरेज र र्यामको कुरा गर्नुपर्दा सर्फेस ल्यापटप स्टुडियो 2 मा 512GB देखि 2TB सम्मको स्टोरेज अप्सन रहेको छ र र्याम भने 16GB देखि 64GB सम्मको अप्सन रहेको छ। अब माइक्रोसफ्ट सर्फेस ल्यापटप 2 को प्राइसको कुरा गर्नुपर्दा 1999 देखि 3299 सम्मको प्राइस अप्सन यो ल्यापटपमा रहेको छ। हस् त, आजको भिडियोमा यति नै। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर गरिदिनु होला र हाम्रो च्यानल आभा टेक्नोलोजीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।